तीनपल्ट प्रबन्धी हुनुभयो अहिलेसम्म गर्न सक्नु भएन अब गर्न सक्नुहुन्छ सुरु भएर हुँदैन त सुरु गरेर भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त पक्का पनि नक्सा आउनु पऱ्यो धनी आउनु पऱ्यो कमसे हामीले पनि देशमा लोन राखेर ऋण खानु पाऊँ न अब कति पर्खिनु भन्नु न तपाईँ 3 पल्ट प्रबन्धी हुनुभयो हामी पर्खिनु त कति पर्खिनु हामी कति पर्खिनु भन्नु न कति पर्खिनु भन्नु 5 वर्ष 10 वर्ष 20 वर्ष हो भन्नु आउँछ नक्सा राखेर हामी कमसेकम गरिबी छोरो कमसेकम बेमा राखेर थोरै 6%मा 7% ऋण खान पाएन अहिले हामी गएर 12 कोही परेन अब नबोल्नु भयो अब ऋण खान पाउँछु जग्गा छ धर्म छ नि कमसेकम के अरे 3 पल्ट प्रबन्धी हुनुभयो केपी सर ओली भोट हामी दिएर बनाउनु हुनुभयो हामी देखे हो अटल साल सरकारले यसको समस्या समाधान गरेन भने कति जिन्दगी हामी मरेर जान्छ पनि हेर्न पाउँछ कि पाउँछ पास भइसकेका छ अरे पास भइसकेका छ अहिलेसम्म खोइ त केर्सी गराउनु त उहाँहरू नै हो किन केर्सी गराउनुहुन्छ सरकारमा उहाँ छ छैन उहाँले हुनुहुन्थ्यो त अहिलेको कुरा छोड्नु न यो त 50 वर्षदेखि बनेको छैन सरकारको उहाँ नै हुनुहुन्थ्यो नि त सरकारमा ठेक्का लाउने कसले उहाँले आदेश मान्छेले लाउँछ कुरा के हो भने यति बाटा बनाएको छ गौरीगञ्जको बाटो लागि राजमार्ग पनि तपाईँले देख्नै भएको छ बाटाजुगी यहाँ बाटो पनि देख्नै भएको छ अरू बाटाहरू पनि देख्नै भएको छ विद्यालय बनेको देख्नै भएको छ अरू कुरा पनि देख्नुभएको छ केही कुराहरू बाँकी होला के गर्नुपर्छ त्यो नाका मेन नाका बाटोमा केही बाटो चाहिँ खोलाउन भनेर मैले भन्सार नाका प्रयास गरिरहेको प्रबन्धी हुनुभयो अहिलेसम्म गर्न सक्नु भएन अब गर्न सक्नुहुन्छ सुरु भएर हुँदैन त सुरु गरेर भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त पक्का पनि नक्सा आउनु पऱ्यो धनी आउनु पऱ्यो कमसे हामीले पनि देशमा लोन राखेर ऋण खानु पाऊँ न अब कति पर्खिनु भन्नु न तपाईँ 3 पल्ट प्रबन्धी हुनुभयो हामी पर्खिनु त कति पर्खिनु हामी कति पर्खिनु भन्नु न कति पर्खिनु भन्नु 5 वर्ष 10 वर्ष 20 वर्ष हो भन्नु आउँछ नक्सा राखेर हामी कमसेकम गरिबी छोरो कमसेकम बेमा राखेर थोरै 6%मा 7% ऋण खान पाएन अहिले हामी गएर 12 कोही परेन अब नबोल्नु भयो अब ऋण खान पाउँछु जग्गा छ धर्म छ नि कमसेकम के अरे 3 पल्ट प्रबन्धी हुनुभयो केपी सर ओली भोट हामी दिएर बनाउनु हुनुभयो हामी देखे हो अटल साल सरकारले यसको समस्या समाधान गरेन भने कति जिन्दगी हामी मरेर जान्छ पनि हेर्न पाउँछ कि पाउँछ पास भइसकेका छ अरे पास भइसकेका छ अहिलेसम्म खोइ त
केर्सी गराउनु त उहाँहरू नै हो किन केर्सी गराउनुहुन्छ सरकारमा उहाँ छ सिसेतलले कहिले छैन उहाँले हुनुहुन्थ्यो त सदस्यमा अहिलेको कुरा छोड्नु न यो त 50% बनेको छैन पहिले सरकारको उहाँ नै हुनुहुन्थ्यो नि त सरकारमा ठेक्का लाउने कसले उहाँले आदेश मान्छेले लाउँछ नि त्यो मैले कुरा के हो भने यति बाटा बनाएको छ गौरीगञ्जको बाटो लागि राजमार्ग पनि तपाईँले देख्नै भएको छ पाडाजुगी यहाँ बाटो पनि देख्नै भएको छ अरू बाटाहरू पनि देख्नै भएको छ विद्यालय बनेको देख्नै भएको छ अनि अरू कुरा पनि देख्नुभएको छ केही कुराहरू बाँकी होला के गर्नुपर्छ त्यो भन्सारको बाटो नाका मेन नाका बाटो फटेको त्यही बाटो केही बाटो चाहिँ नि खोलाउन भनेर मैले भन्सार नाका प्रयास गरिरहेको आजको आदेश सुन्नु न अब 2-4 वटा कुरा म पनि राख्दैछु कि